जब परमेश्वरको सुरक्षाको घेरा हटिन्छ त्यति बेला मान्छेको जीवनमा विपत्ति आइपर्छ। त्यहाँदेखि अघि राम्रो थियो नि त, अघि राम्रो थियो किनभने परमेश्वरको निगाह कृपा थियो, अघि राम्रो थियो परमेश्वरको सुरक्षा थियो, अघि राम्रो थियो किन परमेश्वरले निगाह गरिराखेको थियो। तर जसै पाप गर्ने इच्छा गर्छ मान्छेले, या जसै मान्छेले परमेश्वरको विरुद्धको इच्छाहरू गर्दछ, संसारिक इच्छाहरू गर्दछ, यो संसारका पापहरूमा मन लगाउँदछ अनि मान्छेले परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्दछ, त्यस पश्चात मान्छेको जीवनमा हेऱ्यो भनेदेखिलाई नि शत्रुले भयानक स्थितिलाई लिएर आउँदछ, शत्रुले मान्छेको जीवनमा हार लिएर आउँछ, शत्रुले मान्छेको जीवनमा सङ्घर्ष लिएर आउँछ, शत्रुले मान्छेको जीवनमा नि यस्तो कुरालाई लिएर आउँछ त्यो मान्छेले नि त्यो कुरालाई कल्पना पनि गर्न सक्दैन। मैले जुन कुरा बोल्दैछु तपाईँलाई त्यसै तर्सनु लागि या मनगणन्त कुरा बोलेको होइन, तर म यही कुरा बोल्दैछु परमेश्वरको वचन कहाँनिर यो कुरा भन्छ भन्ने कुरालाई, कहाँनिर यो घटना घटेको छ भन्ने कुरालाई म बाइबलबाट देखाउन चाहन्छु। जब हामी हेर्छौँ अयुबको जीवनलाई, अयुब भयङ्कर धर्मी मान्छे हो। अयुब 1:8 यसो लेखेको छ, तब परमप्रभुले शैतानलाई सोध्नुभयो, के तैँले मेरो दास अयुबलाई याद गरिस्? परमेश्वरको डर राख्ने र दुष्ट कामबाट अलग रहने त्यो जस्तो निर्दोष र सोझोस मानिस पृथ्वीमा अरू कोही छैन। शैतानले परमप्रभुलाई यसो भनेर जवाब दियो, अयुबले त्यसै परमेश्वरको डर राखेको हुन् त? के तिनलाई, तिनका घराना र तिनका सबै धन सम्पत्तिलाई तपाईँले चारैतिरबाट बार हालेर रक्षा गर्नु भएको छैन? तिनका सबै काममा तपाईँले आशिष दिनुभएको छ अनि तिनका गाई बस्तुहरू देशभरि अनगन्ती बढेका छन्। यहाँनिर नि 9 पदले या 10 पदले 1:10 भन्छ, के तपाईँले अयुबलाई बार हालेर सुरक्षा दिनु भएको छैन? जब शैतानले नि परमेश्वरसित बोल्दैछ अनि परमेश्वरसँग बोल्दाखेरि नि एउटा दोष देखाउँदैछ, त्यो चाहिँ के छ भनेदेखिलाई नि परमेश्वरले धर्मी मान्छेलाई सुरक्षा दिनुहुन्छ, परमेश्वरको सुरक्षाको घेराभित्र मान्छे जिउँदछ। तर जसै परमेश्वरको सुरक्षाको बार ढल्छ, कुनै पनि कारणले किन नहोस्, या परीक्षाले होस् या पापले होस् या जुनै कुनै कुराले, जब परमेश्वरको सुरक्षाको बार लड्छ नि, परमेश्वरको सुरक्षाको बार लड्ने बित्तिकै अयुबको जीवनको एउटा उदाहरण भन्छ। अयुबले पाप गरेर सुरक्षाको बार हटेको होइन, तर परमेश्वरले नै इच्छा गर्नुभयो अयुबको सुरक्षाको बार हटाएर पनि अयुब परमेश्वरसँग इमान्दार या धन्यवादी हुन्छ या हुँदैन भन्ने नि शत्रुले नि परमेश्वरसित बोलेको छ शैतानले। अनि के गर्दैछ? परमेश्वरले अलाउ गर्नुभयो, म सुरक्षाको बारलाई हटाइदिन्छु, लु तैँले के गर्न सक्छौ गर। त्यसको पछाडिको नतिजालाई हेर्नुहोस् त। अयुबको जीवनलाई म किन एउटा बेस बनाउँदैछु आज, विश्वास बढ्नुपर्छ तपाईँको जीवनमा। अयुबको जीवनको सुरक्षा बार लड्ने बित्तिकै 1:10 अयुबमा सुरक्षाको बार हट्यो। त्यहाँदेखि पछाडि के अवस्था आइएको छ? पहिलो अयुबको नानीहरू मर्यो। दोस्रो कुरालाई म समय यसमा भन्दैछु, उसको नि गाई ऊँट गधा सबै कुरा खोसेर लग्यो। दोस्रो कुरा, दुईटै कुरा, उसको धन पनि खोस्यो, उसको नानीहरू पनि खोस्यो। अनि तेस्रो कुरा अझ एड गर्दैछु, त्यसैको अलिकति पछाडि हामी पढ्दै गयौँ भने अयुबको पहिलो अध्यायमा हामी हेऱ्यौँ भनेदेखिलाई के कुरा थाहा पाउँछौँ भनेदेखिलाई नि, पल्टाउँदैछ त अयुब नै, हामी हेरौँ ल। पहिलो अध्यायमा हेऱ्यौँ भनेदेखिलाई उसको नि
म दोस्रो अध्यायलाई पढ्न आएँ किनभने मैले दुईवटा कुरालाई भन्नु छ यहाँबाट। पहिलो अध्यायमा हेऱ्यो भनेदेखिलाई अयुबको नि सुरक्षा बार हटिने बित्तिकै नानीहरू मर्यो, उसको नि जति पनि गाई गोरु गधा धन सम्पत्ति त्यो सबै कुरा नि लुटिए। म दोस्रो अध्याय अयुबको 2 अध्यायमा आउँदैछु। 6 पदले यसरी भन्छ, 2को 6ले, तब परमले शैतानलाई भन्नुभयो, लौ त त्यसो भए तेरै हातमा छ, त्यसको जीवन चाहिँ छोडिदिए। तब शैतानले परमको सामनेबाट निस्क्यो, त्यसले अयुबको पैतालादेखि टाउकोसम्म कष्टप्रद खटिरा उब्जाइदियो। खरानीमा बसेर कन्याउनालाई तिनले एउटा फुटेको माटोको भाँडोको टुक्राले तिनका पत्नीले तिनलाई भनिन्, के तपाईँ आफ्नो निष्ठामा अझै पनि अडि नै रहनुहुन्छ? परमेश्वरलाई सरापेर मर्नुहोस्। दोस्रो विपत्तिले अयुबको जीवनलाई हामी हेऱ्यौँ भनेदेखिलाई नि जब सुरक्षाको बार ढले नि अयुबको जीवनमा कष्ट चाहिँ एक पछाडि अर्को कष्ट आउँदैछ। पहिलो कष्ट के छ भनेदेखिलाई नि पहिलो कष्ट चाहिँ अयुबको जीवनमा नि धन सम्पत्ति हराएको मात्रै छ, आफ्नो नि छोराछोरी मर्यो। तर दोस्रो कष्ट के आउँदैछ 2 अध्यायमा, अयुबको जीवनमा नि अयुबको नि पैतालादेखि टुप्पीसम्म, टाउकोदेखि पैतालासम्म भनौँ खटिरा आयो। अयुब रोगी आउँदैछ। किन? मैले के बुझाउन चाहेको यहाँबाट, जब परमेश्वरको सुरक्षाको बारे मान्छेको जीवनमा हटिन्छ नि त्यहाँदेखि मान्छेको जीवनमा चाहिँ विपत्ति आइपर्छ। जब परमेश्वरको सुरक्षाको बार हटिन्छ नि मान्छेको जीवनमा त्यति बेला मृत्यु आइपर्छ। जब मान्छेको जीवनमा सुरक्षाको बार हटिन्छ नि मान्छेको जीवनमा भयानक रोग कष्टहरू आइपर्छ। आजको साँझ म यो कुरा भन्छु मेरो प्रियहरू, तपाईँको जीवनमा के तपाईँको जीवनको सुरक्षाको बारहरू त हटेको छैन? तपाईँको अधर्मले, तपाईँको पापले गर्दाखेरि या कुनै दुष्टाइका कुराले गर्दाखेरि के तपाईँको जीवनमा तपाईँको सुरक्षाको बार ठिकै छ? जब सुरक्षाको बार हट्छ नि बाबुको घरबाट बाहिर निक्लिन्छ नि के हुन्छ भनेदेखिलाई नि त्यहाँदेखि मान्छे विपत्तिभित्र पस्छ। सुन्नुहोस्, आज म एउटा गहिरो कुरा भित्र पस्दैछु, तर जब तपाईँले बुझोस् भनेको यो कुरा म बोल्दैछु। यहाँनिर म दोस्रो कुरालाई म चर्चा गर्दैछु। कुन चाहिँ कुरालाई भन्दाखेरिलाई नि यहाँनिर हामी हेऱ्यौँ भने लुकाको 15 अध्यायमा हामी हेरौँ है त, लुका 15 अध्याय। बाह्र पददेखि पढ्दैछु, लुका 15को 12देखि। कान्छा शैले बाबुलाई भन्यो, पिताज्यू मेरो भागमा पर्ने धन सम्पत्तिको हिस्सा मलाई दिनुहोस्। तब तिमीले आफ्नो धन सम्पत्ति तिनीहरूलाई बाँडिदिए। धेरै दिन बित्दा नबित्दा सबै धन सम्पत्ति बटुलेर कान्छा छोरो टाढा देशमा गयो र त्यहाँ भोग विलासमा आफ्नो सम्पत्ति उडायो। त्यसले सबै रुपियाँ पैसा खर्च गरिसकेको थियो। त्यसै बेला त्यस देशमा ठुलो अनिकाल पर्यो र त्यसलाई अभाव हुन थाल्यो। त्यो गयो र त्यस देशको एकजना नागरिक त्यसको काम माग्यो। उसले त्यसलाई आफ्नो खेतमा सुँगुर चराउन पठायो। सुँगुरले खाने चारोले त्यसले आफ्नो पेट भर्न चाहन्थ्यो अनि कसैले त्यसलाई केही दिँदैन थियो। जब त्यसको चेत खुल्यो त्यसले भन्यो, मेरो बाबुको धेरै ज्यालावरी नौकरहरूको भरपेट खाएर उबार्ने गर्छन्, तर म चाहिँ भोकले मरिरहेको छु। म उठेर आफ्नो बाबु कहाँ जानेछु र उहाँलाई भन्नेछु, बुवा मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। अब उपरान्त म तपाईँको छोरो भनिने योग्यको छैन। मलाई तपाईँको ज्यालावरी नौकर चाकर मध्ये एउटा तुल्याउनुहोस्। तब त्यो उठेर आफ्नो बाबु कहाँ गयो। म 20 पदमा एकछिन आउँछु। यहाँनिर नि एउटा धनी मान्छेको 2टा छोरा छ, उडन्त पुत्र, सबैलाई याद छ। अनि यहाँनिर के छ भनेदेखिलाई नि त्यो धनी मान्छेको कान्छा छोराले चाहिँ नि बाबुको धन सम्पत्ति सबै कुरा लियो। म यसमा त्यो अयुबको पहिलो अध्याय र 2 अध्यायमा फेरि पनि जोड्न चाहन्छु, राम्रो सुन्नुहोस्। त्यसकारण सबै कुरा लियो। बाबुको सुरक्षाको घेरा जसै छोराले नि आफ्नो निज धनलाई लिकन क्रस गरे नि बाबुदेखि टाढो भए नि
त्यो मान्छेको जीवनमा असुरक्षित भन्ने कुरा नि आइपर्यो। असुरक्षित भन्ने कुरा नि त्यो मान्छेको जीवनमा आइपर्यो। अनि त्यो मान्छेको जीवनमा असुरक्षा के आयो भन्नुहोस् न, धन सम्पत्ति पापमा मोज मजामा उडाएको हो उसले, सही थियो। तर के आयो जीवनमा? यहाँ छ भोकमारी आयो, गरिबी आयो, भोक आउँदैछ, लाचार हुँदैछ, सुँगुरको नि दानाबाट नि आफूले खानुपर्ने भयो। किन त्यो अवस्था आयो? त्यो मान्छेले नि बाबुको सुरक्षाको घेरालाई पार गरेको छ। जो मान्छे परमेश्वरको सुरक्षाको घेरालाई पार गर्दछ, जो मान्छे संसारमा जिउने इच्छा गर्दछ, त्यो मान्छेको जीवनमा विपत्ति आइपर्छ। त्यो मान्छेको जीवनको अवस्था नि पहिलाको भन्दा खतरा हुन्छ। मेरो प्रिय राजुको डरलाग्दो कुरा छ। पापको सुखले चाहिँ जहिले पनि विपत्तिलाई लिएर आउँछ। पापको मोज मजाले चाहिँ विपत्तिलाई लिएर आउँछ। क्षणिक सुखले चाहिँ विपत्ति आइपर्छ। उडो पुत्र नि मान्छेलाई आज टेर्दैन पाप गर्नु। ड्रग्स नखाऊ है, केही हुँदैन, केही मान्दैन, ड्रग्स खान्छ। पाप नगर है, केही जस्तो मान्दैन, पाप गर्छ। व्यभिचार नगर है, केही जस्तो मान्दैन। एजिफ त्यो त जीवनको अधिकार जस्तो गर्छ। तर त्यसलाई नि ढोकामै दुष्ट पर्खिरहेको हुन्छ। उडो पुत्र नै पर्खिरहेको थियो। तर नि याद छ, आज मैले बोलेको कुरालाई राम्रो बुझ्नुहोस्। परमेश्वरको सुरक्षाको घेरा दिए जब नि क्रस गर्छ कसैले, परमेश्वरको उपस्थितिदेखि बाहिर निक्लिन्छ जो मान्छे पनि, कुनै मान्छे सुरक्षित हुँदैन। अयुबको जीवन नि परमेश्वरको सुरक्षित बाहिर निक्ले। हुनु त यो परमेश्वरले नै अलाउ गरेको अयुबलाई। तर यहाँनिर उडो पुत्र चाहिँ के हुँदैछ? ऊ आफै अलग भएको, ऊ चाहिँ आफै अलग भएको इच्छाले। बाबुको घरमा हुँदाखेरि चाहिँ ऊ कहिले पनि भोक थिएन। बाबुको घरमा हुँदाखेरि गरिबी भन्ने कहिले पनि थिएन। बाबुको घरमा हुँदाखेरि नि सुँगुर चराउनु पर्छ भने उसको नि कहिले पनि थिएन। ऊ नौकर कहिले पनि भएको थिएन, ऊ मालिक थियो। तर जस्तै बाबुको घर क्रस गरे नि, निक्लिए नि, बाबुको घरको सङ्घारबाट जब बाहिर निक्लिए नि, उसले आफ्नो संसारमा पाइला टेक्ने बित्तिकै त्यो संसार चाहिँ विपत्ति, त्यो संसार चाहिँ गरिबी, त्यो संसारले चाहिँ नौकर बनिने कुराले चाहिँ पर्खिरहेको थियो। मेरो प्रियहरू, आजको साँझमा तपाईँसँग यो कुरा बोल्न चाहँदैछु। कतिजना तपाईँले आफ्नो सुरक्षाको घेरालाई पार गर्नु भएको, कतिजनाले आफ्नो जीवनमा नि परमेश्वरको सुरक्षाको बारलाई क्रस गर्नुभयो। यदि सुरक्षाको बारलाई क्रस गर्नुभएको छ, यो त ठट्टा होइन, यसले विपत्तिलाई लिएर आउँदछ, यसले मृत्युलाई लिएर आउँदछ। सो आज म यो कुरा भन्न चाहन्छु, फर्कनुहोस् त्यो ठाउँबाट। तपाईँ फर्कनु पर्छ। जब त्यो विपत्ति आउँदाखेरि नि तपाईँको जीवनमा तपाईँले फर्किनुहुन्न नि, तपाईँको जीवनमा हिलिङ आउँदैन। उडो पुत्रले के गरे याद छ? उडो पुत्रको मजाको एउटा पाठ छ, के थियो भनेदेखिलाई नि, उडो पुत्रको मजाको पाठ छ 20 पत्ली भन्छ। यो मान्छेले रियलाइज गर्यो अघिको बाउको घर र आफूले खाँदै गरेको कुरामा नि रियलाइज गर्दैछ। अघिको दिन र अहिलेको दिन चाहिँ रियलाइज गर्दैछ। लुगा छैन, नग्नता छ, गन्धे भएको छ, क्लास झर्यो। क्लास भन्छ नि अहिले, क्लास हाई क्लासदेखि नि लो क्लासमा आयो। तर लो क्लासको चुनाव कसको थियो भन्नुहोस् त? आफ्नो थियो। जब मान्छेको जीवनमा सुरक्षाको घेरालाई नि क्रस नगर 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 भन्छ नि, जसले टेर्दैन नि, त्यसको नतिजा चाहिँ खतरा हुन्छ। नतिजा खतरा हुन्छ। सुरक्षाको घेरा क्रस गर्नेको नतिजा चाहिँ खतरा हुन्छ। नतिजा खतरा हुन्छ है। 20 पदमा तब त्यो उठेर आफ्नो बाबु कहाँ गयो र त्यो धेरै टाढा छँदा त्यसका बाबुले त्यसलाई देखि तिनी दयाले भरिए र दौडेर गई त्यसलाई अङ्गालो हालेर त्यसलाई चुम्बन गरे। छोराले तिनलाई भने, बुवा, मैले स्वर्गको विरुद्ध र तपाईँको दृष्टिमा पाप गरेको छु, म फेरि तपाईँको छोरा भनिने योग्यको छैन। तर बाबु चाहिँ आफ्नो कमरालाई भने झट्टै सबैभन्दा असल वस्त्र ल्याएर यसलाई पहिराइदियो, यसको हातमा औँठी, यस खुट्टामा जुत्ता लगाइदियो। पुष्टै राखेको पशु मार खाएर हामी आनन्द मनाऊ, किनकि यो छोरो मरेको थियो
र फेरि जीवित भएको छ। हराएको थियो र पायो, तब तिनीहरू आनन्द मनाउन लागे। यो छोरा मरेको छ, बाहिर सुरक्षादेखि बाहिर जब जान्छ नि शारीरिक तौरले मर्दैन होला। राम्रो सुन्नुहोस् है, आज हिलिङ र डिलिभरेन्स हो नि त। हिलिङ र डिलिभरेन्स आज डेफिनेटली डिलिभरेन्सै हुन्छ, डेफिनेटली हिलिङ हुन्छ। त्यो मान्छे जसले चाहिँ आँट गर्छ, यहाँनिर नि सुरक्षाको घेरा क्रस गर्ने मान्छेको जीवनलाई हामी हेर्दैछौँ, उडो पुत्रलाई। अनि यो उडो पुत्रले रियलाइज गर्यो, उडो पुत्रले पश्चाताप गरिकन नि बाबुको घरमा जब फर्के नि, उसले के कुरा देखेको थियो याद छ? उसले अवस्थालाई चिन्यो, अवस्थालाई, उसको सिचुएसनलाई चिन्न सक्यो। कस्तो सिचुएसनमा थियो नि, कस्तो थियो, कस्तो सिचुएसनमा आइपऱ्यो। बाबुको घरको अवस्थालाई चिनेन भने चाहिँ नि फेरि ब्याक टु दि नुहाको सुँगुर हिलोमा, कुकुर आफ्नै बान्तामा भन्छ नि, खतरा कुरा। फर्केर ब्याक, तर त्यो बान्ताबाट नि रियलाइज गर्दैछ उल्टी खाने भएको छ। उल्टी खाने कुरा हो होइन, उल्टिएको हो नि त, खाँदिनँ भनेर ब्याक। तर यो छोराले चाहिँ रियलाइज गर्यो, यो छोराले चाहिँ पश्चाताप गर्यो, यो छोराले चाहिँ भन्छ बाबुको घरमा चाहिँ प्रशस्त छ। उसले आफ्नो अवस्थालाई जब बुझ्यो नि, उसले अठोट गर्यो, निर्णय गर्यो। अनि त्यो दिन चाहिँ उसले बाबुलाई ट्रस्ट गर्दैछ। मेरो बाबुले चाहिँ सबै कुरा जुटाउन सक्छ, मेरो बाबुको घरमा चाहिँ मलाई यस्तो दुःख हुँदैन, मेरो बाबुको घरमा चाहिँ समस्या छैन, मेरो बाबुको घरमा गरिबी छैन, मेरो बाबुको घरमा दुखाइ छैन, मेरो बाबुको घरमा सङ्घर्ष छैन। उसले त्यो कुरालाई रियलाइज गरिसकेपछि ऊ फर्किँदैछ। आज कतिजना छ जसले बाबुलाको घरमा नि आफ्नो अवस्थालाई नि रियलाइज गरिकन बाबुको घरमा फर्किन्छु भन्ने, नफर्किने, बाबुको घरमा फर्किन्छु भन्ने रियलाइज गर्ने मान्छेले चाहिँ नि, जसले बाबुलाई फेरि पनि विश्वास गर्छ। अघि उसको बाबुको विश्वासलाई भतभुङ्ग पारेर गएको, अघि बाबुको सपनालाई भतभुङ्ग पारेर गएको, अघि बाबुको रुपियाँ पैसालाई भतभुङ्ग पारिकन लिएर गएको, तर उसले फेरि पनि बाबुप्रति नि विश्वास देखाउँदैछ। अनि उसले जुन चाहिँ बाबुलाई विश्वास गरे नि, अनि बाबुले चाहिँ मलाई फर्गिभ गर्छ, बाबुले चाहिँ मेरो जीवनलाई रेस्टोर गर्छ भन्ने विश्वास गरेर हिँडे नि, उसले सही सोचेको थियो। किन याद छ? बाबु चाहिँ क्षमा गर्ने, बाबु चाहिँ रेस्टोर गर्ने बाबु हुनुहुन्थ्यो। मेरो प्रियहरू, यदि आज राति तपाईँको जीवनमा छ, तपाईँ पापमा हुनुहुन्छ, तपाईँ अधर्ममा छ, बन्धनमा छ, शैतानिक कुराहरूमा छ, तपाईँको जीवनको अवस्था परिवर्तन भएको छैन, दुष्टैका कारणले गर्दाखेरि तपाईँको जीवनमा नि अधर्मका कारणले गर्दाखेरि धेरै कुरा तपाईँको जीवनमा आएको होला। तर यदि रियलाइज गरेर भनेदेखिलाई चाहिँ नि त्यो मान्छे न्यायमा पर्छ। तर जो मान्छे चाहिँ निर्णयलाई गर्छ म बाबुको घरमा फर्किन्छु भन्ने कुरालाई, त्यो मान्छेको जीवनमा चाहिँ परमेश्वरले निगाह अनि कृपालाई गर्न ल्याउनु सक्नुहुन्छ। म एउटा खण्डलाई पढ्दैछु, दोस्रो राजा 20 अध्यायको 2 अनि 3। दोस्रो राजा 20 अध्याय। बडो इन्ट्रेस्टिङ। दुई तीन अनि एकदेखि पढ्छु। ती दिनमा हिजकिया बिरामी भएर मर्न लागेका थिए। अमोजको छोरो अगमवक्ता यशाया तिनी कहाँ आएर भने, परमप्रभु यही भन्नुहुन्छ, तेरो घरलाई ठिकठाक पार, किनभने त मर्नेछस्, त निको हुने छैनस्। तब हिजकियाले भित्तातिर फर्केर परमप्रभुलाई प्रार्थना चढाए, हे परमप्रभु सम्झना राख्नुहोस्,
म तपाईँको सामने कस्तो विश्वास सम्पूर्ण हृदयको भक्ति साथ हिँडेको छु। तपाईँको दृष्टिमा जे असल छ त्यो मैले गरेको छु। अनि हिजकिया धुरुधुरु रोए। यशाया बीजको चोकबाट बाहिर जान अघि परमप्रभुको यो वचन तिनी कहाँ आयो, फर्केर मेरो प्रजाको अगुवालाई भन्, तेरो पिता दाउदका परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मैले तेरो प्रार्थना सुने र तेरो आँसु देखे, म तँलाई निको पार्छु। आज तेस्रो दिन त परमप्रभुको मन्दिरमा जानेछस् र तेरो आयु अरू 15 वर्ष बढाइदिनेछु। अनि तँलाई यस सहरलाई असुरको राजाको हातदेखि छुटाउनेछु। मेरो आफ्नै खातिर, मेरो दास दाउदको खातिर म यस सहरको रक्षा गर्नेछु। दुईटा कुरा छ यहाँनिर। एउटा कुरा नि, हिजकिया बिमारी छ, यिर्मया अगमवक्तालाई खबर पठाए मर्छ भनेर भन्दै भनिकन। तर जब नि त्यो वर्ष स्थितिमा छ नि, मर्छ भन्ने अवस्था। सायद आज यहाँनिर जुममा होला, आज जुममा हामीलाई नि 172 जना रहेछ अहिले, 172, 500 को क्यापेसिटी छ। यदि तपाईँ अहिले लाइभमा हुनुहुन्छ उयसमा, जुममा तपाईँ जान चाहनुहुन्छ, तपाईँ जुममा जाँदा हुन्छ। जुमको क्यापेसिटी बढाएको छ हामीले 500 को, अघि भन्नु बिर्सेछ। सुन्नुहोस् है, तपाईँको अवस्था मर्ने नै किन नहोस्, डक्टरले मर्छ नै किन नभनेको होस्, तर अवस्था कति बेला परिवर्तन हुन्छ भनेदेखिलाई सुन्नुहोस् है, म जुमपट्टिको हरेक व्यक्तिलाई फर्केर बोल्दैछु। हुनु चाहिँ म क्यामेराको ब्याकपट्टि हुँदैछु। अब तपाईँ जब आफ्नो अवस्थामा फर्किकन परमेश्वरलाई पुकार गर्न थाल्नुहुन्छ नि, परमेश्वरले पुकारलाई सुन्नुहुन्छ अनि तपाईँको अवस्थाबाट तपाईँलाई जीवन दिइकन निकाल्नुहुन्छ, तपाईँको रोगलाई निको पार्नुहुन्छ। तपाईँको मर्छ भन्नेको आयु उहाँले थप्न सक्नुहुन्छ। हिजकिया राजाको 15 वर्ष आयु थपिदिनु भयो। किन हिजकियाले चाहिँ मान्छेलाई हेरेन, हिजकियाले चाहिँ त्यो अवस्थाबाट परमेश्वरलाई हेरे। जो मान्छेले चाहिँ आफ्नो अवस्थाबाट परमेश्वरलाई खोज्छ, परमेश्वरलाई हेर्न थाल्छ, त्यो मानिस निको हुन्छ, त्यो मानिस बाँच्छ। मेरो प्रियहरू, बचाउनु सिलबस तामाङले सक्दैन, बचाउनु नि जसै महाराजले सक्दैन, बचाउने चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ। यसकारण आजको साँझ तपाईँ फर्कन पर्छ। हिजकिया जस्तै हिजकिया राजा फर्क्यो आफ्नो अवस्थामा, उसले बोलेको छ नकारात्मक कुरा बोलेको छ, ऊ मर्छ भनेको छ, उसको देश खतरामा थियो। तर परमेश्वरले प्रार्थना सुनिकन भन्दैछ, मैले तेरो प्रार्थना सुन्यौ हिजकिया, म तँलाई निको पार्छु। आज न तेस्रो परमा छ, त फेरि पनि मन्दिरमा पुग्छस्। भन्नुको अर्थ नि खाटदेखि पलङदेखि नि ऊ उठेकै छैन। अनि परमेश्वरले भन्दैछ, तेरो पलङदेखि तँ उठ्छस्, त मन्दिरमा पुग्छस्, बाहिर निक्लिदे, परमेश्वरलाई महिमा दिने हुन्छस्। परमेश्वरले चाहिँ कुरा बोल्नु भयो, हिजकियाको जीवनमा परमेश्वरले पुरा गर्नुभयो। किन? हिजकियाले परमेश्वर प्रति फर्के। मेरो प्रियहरू, आज तपाईँको जीवनको अवस्थामा तपाईँ परमेश्वरलाई दोष दिँदै हुनुहुन्छ कि परमेश्वरले मेरो जीवनमा गरेन, मेरो अवस्था परिवर्तन भएन, परमेश्वरलाई ब्लेम गर्ने या परमेश्वरलाई महिमा दिने? हिजकियाले परमेश्वरलाई ब्लेम गरेन, तर हिजकिया परमेश्वरसँग पछि फर्किँदैछ भन्छ, लर्ड रिमेम्बर मी, मलाई सम्झनुहोस्, मैले धर्मको काम गरेको छु, मलाई सम्झनुहोस् त, मलाई फेरि पनि निको पारिदिनुहोस्। परमेश्वरले सुन्नुभयो। जब तपाईँले आफ्नो अवस्थाबाट नि परमेश्वरलाई हम्बल रिक्वेस्ट गर्न थाल्नुहुन्छ, जब आफ्नो अवस्थाबाट उठिकन परमेश्वरलाई छुन थाल्नुहुन्छ, जब आफ्नो अवस्थाबाट उठिकन नि परमेश्वरसँग बोल्न थाल्नुहुन्छ, परमेश्वरको महिमाका कुराहरू देखा पर्न थाल्दछ। आमेन, आमेन। परमेश्वरको महिमाका कुराहरू देखा पर्न थाल्दछ। हिजकिया निको भयो, हिजकिया निको भयो। किन? हिजकियाले परमेश्वरलाई पुकारे। बाइबलले साह्रो मिठो कुरा भन्छ। भजन 6:2 यसरी भन्छ, म माथि दया गर्नुहोस् हे परमप्रभु, किनभने म अति दुर्बल छु। परमप्रभु मलाई निको पार्नुहोस्, किनकि मेरो हाडहरूमा
पीडा छ, जसले पुकारा गर्छ परमेश्वरले त्यो पुकारालाई सुन्नुहुन्छ। यिर्मया 17:14 यसरी भन्छ, हे परमप्रभु मलाई निको पार्नुहोस् र म निको हुनेछु, मलाई बचाउनुहोस् र म बाँच्नेछु, किनकि मेरो प्रशंसाको पात्र तपाईँ नै हुनुहुन्छ। परमप्रभु मलाई निको पार्नुहोस्, यिर्मया 17:14 भन्छ, परमप्रभु मलाई निको पार्नुहोस् र म निको हुनेछु। हिलिङको नि सोर्स चाहिँ नि परमेश्वर हुनुहुन्छ, मान्छे होइन। परमेश्वरले तपाईँलाई निको पार्नुहुन्छ, मान्छेले होइन। मेरो प्रियहरू, जब हामी परमेश्वरको प्रस्तुतिमा हुन्छ नि उहाँले निको पार्नुहुन्छ। म बाँच्नेछु किनकि म तपाईँको प्रशंसाको पात्र हुनेछु। होशे 6:1 भन्छ, आऊ हामी परमप्रभुतिर फर्कौँ, उहाँले हामीलाई टुक्रा टुक्रा पार्नु भएको छ तर उहाँले हामीलाई निको पार्नुहुनेछ। राम्रो सुन्नुहोस् है, उहाँले हामीलाई निको पार्नुहुनेछ। उहाँले चोट पार्नु भएको छ तर उहाँले हाम्रो चोटहरूमा मलमपट्टी लगाउनुहुनेछ। उहाँले निको पार्नुहुनेछ। हिलिङ कसले गर्छ भन्दैका, हिलिङ चाहिँ नि परमेश्वरले गर्नुहुन्छ, उहाँले निको पार्नुहुन्छ। आमेन, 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 आमेन। जब हामी विश्वास गर्छौँ निको हुन्छ भन्ने कुरालाई, जब म विश्वास गर्छु, विश्वास गरिसकेपछि कदमलाई चाल्नु पर्ने हुन्छ। तपाईँले सुन्नु भने अहिले हिलिङको वचनहरू थुप्रो, अझै थुप्रो छ। जब तपाईँले विश्वास गर्नुहुन्छ नि उहाँले बोलेको कुरालाई, परमेश्वरले निको पार्छ। विश्वास गरिकन नि तपाईँले कदमलाई अगाडि बढाउनु पर्ने हुन्छ। ओके, मैले यो कुरा बुझाउनु, पहिला मैले खण्डलाई भनेको राम्रो हुन्छ ताकि तपाईँले बुझ्न सजिनुहुन्छ। पहिलो राजाको किताब 18 अध्याय, पहिलो राजा 18 अध्यायको 43 पददेखि म पढ्दैछु 46 पदसम्म। तिनले आफ्नो चाकालाई भने गएर समुद्रतिर हेर, त्यसले गएर हेर्यो र त्यसले भन्यो त्यहाँ केही छैन। एलियाले 7 पल्ट त्यसलाई गएर हेर भने। कर्मेल डाँडामा आगो खसिसकेपछि एलियाले बाल अनि असेराको अगमवक्तालाई किसोन खोल्सामा लगिकन मारेको छ। त्यहाँदेखि डाँडामा चढे, कर्मेल डाँडामा, अनि उसले आफ्नो नौकरलाई भन्दैछ समुद्रपट्टि हेरिकन नि हेरेर आएछ डाँडाबाट। यो मान्छे 7 टाइम्स माथि डाँडामा चढे। सुन्नुहोस् है, 7 टाइम्स डाँडामा चढ्यो। 6 टाइम चढ्दासम्म, अलिकति मुनि लेखेको छ तर म सजिलो भन्न चाहन्छु, 6 टाइम त्यो डाँडामा यो मान्छे चढ्यो, तल माथि गर्यो। 6 टाइम्स, 6 पल्टसम्म उसले के पनि देखेन। राम्रो सुन्नुहोस् है, उसले के पनि देखेन, उसले के पनि देखेन। उसले नि जब पनि ऊ माथि पुग्यो अनि तल आयो, उसले एउटै खबर ल्यायो, के पनि छैन, के पनि छैन। सुन्नुहोस् है, एलियाले अगमवक्ताले उसलाई डाँडामा पठाएको, समुद्रपट्टि हेर केही कुरा आउँदैछ, तर ऊ आज्ञा पालन गरेर जाँदैछ। माथि डाँडामा पुग्यो, हेर्यो, उसले साँच्चै हो के पनि देखेन। फेरि तल आएर भन्छ आफ्नो मालिकलाई, मैले के पनि देखेन। एकपल्ट के पनि देखेन, दुईपल्ट के पनि देखेन, 3 पल्ट के पनि देखेन, 4 पल्ट के पनि देखेन, 5 पल्ट के पनि देखेन। तर नि सुन्नुहोस् है, पठाउने र हेर्नु जाने एलिया र अनि एलियाको नौकर नि
हरेस खाएन। अझ राम्रो सुन्नुहोस्, हरेस खाएन। उनीहरूले विश्वास गरि नै रहेको छ, जब म हेर्न जान्छु केही न केही कुरा चाहिँ अब देख्छु। तर ऊ विश्वासको साथमा त्यहाँनिर जाँदाखेरि नि उसले के पनि देखेको छैन। तर त्यो मान्छेले विथड्र गरेन। त्यो मान्छेले भनेन अब म जान्दिनँ, के पनि देख्दैन रहेछ भनेन। उसले भनेन हावा रहेछ, बित्थामा मलाई दुःख दिएको, केही भएन। यो मान्छेले भनेन। यो मान्छेलाई जति पठायो त्यति नै गयो। तर 7औं पल्टमा यो मान्छेले केही कुरा देख्दैछ, जुन कुरा चाहिँ इजरायलीहरूले 3 वर्षदेखि पर्खिराखेको छ। 7औं पल्टमा छ नि खडेरी अन्त हुने वर्षालाई देख्दैछ। उसले आउँदै गरेको वर्षालाई देख्दैछ। जमिनमा एउटा उजाड भएको सुकेका ठाउँमा नयाँ हरेलीको ऋतु परिवर्तन हुँदैछ। अनि त्यो परिवर्तन हेर्नको निम्ति चाहिँ नि त्यो मान्छे अगाडि माथि उठ्नको निम्ति चाहिँ नि यो मान्छे गरेन। तपाईँको जीवनमा नि 7औं पल्ट प्रार्थना गरौँ। राम्रो सुन्नुहोस् है विश्वासीहरू, राम्रो सुन्नुहोस् है। कतिचोटि प्रार्थना गर्दा जाति हुँदैन नि, कोही बेला बिमारी लाग्छ, लाग्दैन रहेछ उता, उसले प्रार्थना गर्दा लागेन। होइन मेरो प्रियहरू, प्रार्थना लाग्ने र नलाग्ने होइन, प्रार्थना चाहिँ विश्वास गर्नुपर्ने हुन्छ। आमेन। यसो हामी प्रार्थना गर्छौँ, लाग्नु र नलाग्नु भने होइन नि। यो त यो चाहिँ विश्वासको यात्रा सुरु हुन्छ त्यहाँदेखि। यहाँ के हुँदैछ? खडेरी छ। अनि त्यो खडेरी नि सक्ने समय आउँदैछ नि। के भन्छ? जाऊ हेर, इजरायलको निम्ति एउटा खुसीको खबर आउँदैछ, हेर त जाऊ। गयो, के पनि देखेन। तर 7 टाइम्स हो नि मान्छेको हात जत्रै बादलको टुक्रा देख्यो। आएर भने मैले देख्दैछु मान्छेको मुठी जत्रै छ बादल। एलियाले आहाबलाई के खबर पठाइया छ? छिट्टो रथलाई तयारी पर्नु, छिट्टो खानपिन गर्नुहोस्, छिट्टो रथलाई तयारी पर्नुहोस्, तपाईँ कुदिहाल्नुहोस्। घनघोर वर्षा आउँदै गरेको म आवाज सुन्दैछु। 3 वर्षको खडेरी। त्यो हेर्ने मान्छेले 7 पल्ट हेर्दाखेरि नि खडेरीको अन्त आयो। मेरो प्रियहरू, विश्वासको डाँडाबाट कसले हेर्दैछ? आज विश्वासको डाँडाबाट परमेश्वरले भन्छ, ए तेरो सङ्घाइ आउँदैछ, ए तेरो गुहार आउँदैछ, ए तेरो छुटकारा आउँदैछ, ए तेरो जीवनमा सामर्थ आउँदैछ। के तपाईँ त्यो डाँडामा उक्लने निम्ति तयारी छ? त्यो उभिँदाखेरि तपाईँले देख्नुहुन्न होला, तर तपाईँ त्यो डाँडाबाट हट्नु हुँदैन। किनकि त्यो कुरा विश्वासद्वारा बोलेको द्वारा पृथ्वीमा आउँदैछ तपाईँको जीवनमा पुर्याउनका लागि। आमेन, आमेन। सबै मान्छेले हेरे, 7औं पल्टमा त्यो पानी आयो। पढौँ न, मजाको कुरा म पढ्दैछु त। 7औं पल्ट चाकरले भन्यो, मान्छेको हात जत्रो एउटा बादल समुद्रबाट उड्दैछ। तब एलियाले त्यसलाई भने, गएर आहाबलाई भन्, आफ्नो रथ तयार गरेर तल गइहाल्नुहोस्, न त तपाईँलाई पानीले रोक्नेछ। यसै बिचमा कालो बादलले आकाश आयो, उरी चल्यो र ठुलो पानी पर्न लाग्यो। र आहाब आफ्नो रथमा चढेर इजरायलमा गए। परमप्रभुको शक्ति एलियामाथि पर्यो र आफ्नो खास्टो पटुका लपेटेर तिनी इजरायलसम्म आहाबको अघि अघि बाटोमा कुदे। घनघोर वर्षा आयो। इजरायलको खडेरी अन्त भयो। जो मान्छे यो समय परमेश्वरको डाँडामा उक्लिन्छ, परमेश्वरको महिमा आउँछ भन्ने कुरालाई पत्याउनुहुन्छ, प्रार्थनाको डाँडामा आज डाँडा छैन, प्रार्थना गरिकन त उभिनुहुन्छ आफ्नो ठाउँमा। एकताल तपाईँको सङ्घाइ भन्दाखेरि तपाईँले नदेख्ला, तर पहिलो शब्दमा वास्तवमा सङ्घाइ आइसकेको हुन्छ। पूर्ण रूपले चाहिँ 7औं पल्टमा चाहिँ सङ्घाइ कन्फर्म भएको मात्रै हो। आमेन।
छुटकारा नि 7औं पल्टमा चाहिँ कन्फर्म भएको मात्रै हो। र आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँको जीवनको चङ्गाई नि छुटकारा नि पहिला बोल्दाखेरि नै सुन्नुहुन्छ। यदि जसले विश्वास गर्छ त्यो मान्छेको निम्ति यो कुरा चल्न थाल्छ। दोस्रो राजा 5:13 अनि 14 पद पढ्दैछु अब म। तर नामानको नौकरले तिनीका आएर तिनलाई भने, हे पिताज्यू, यदि अगमवक्ताले तपाईँलाई केही ठुलो कुरा गर्नुहोस् भनी भन्नुभएको भए के तपाईँले गर्नुहुने थिएन र? उहाँले तपाईँलाई धोएर शुद्ध हुनुहोस् भनेकोमा तपाईँ झन् किन नगर्ने? यसैले उनी तल ओर्लेर परमेश्वरको जनले भने बमोजिम यर्दन नदीमा 7 पल्टसम्म डुबुल्की मारे र उनको मासु जिउको तिउँ भयो, जवान केटाको जस्तै भयो। आमेन। एलिसाले यहाँनिर के भन्दैछ? नामान कोरेलाई, आरामको सेनापति हो यो मान्छे, इजरायलमा आए कोर शुद्ध हुनका निम्ति। उसले सुन्यो इजरायलमा एउटा अगमवक्ता छ जस कहाँ गयो भने कोर रोगबाट निको हुन्छ भनिकन। अनि त्यो अगमवक्ताकोमा आउँदाखेरि के खबर पठायो भन्नुहोस् त? यर्दन नदीमा गइकन 7 पल्ट डुबुल्की मार्नु। नामान रिसायो। के हाम्रो देशमा नै नि फापर नदी र अमाना नदी छैन? म त्यसमा त डुबुल्की मार्न सक्थे, किन म यर्दन नदीमा डुबुल्की मार्नु? उसले कुरै बुझेको थिएन। सुन्नुहोस् है, तर उसको नौकर चाहिँ ज्ञानी रहेछ। नौकरले भन्छ, पिताज्यू तपाईँलाई त पानीमा डुबुल्की मार्नु त भनेको, तर तपाईँलाई ठुल्ठुलो काम गर्नु भनेको बा अगमवक्ताले तपाईँले गर्ने थियो। तर अगमवक्ताले सजिलो काम भन्यो, तपाईँ 7 पल्ट यर्दन नदीमा डुबुल्की मार्न पर्छ। एकछिनमा कुल भयो यो मान्छे यर्दन नदीमा गयो। कोर भएको शरीर, पानीले कोर जाति हुँदैन खासमा, तर आज्ञा पालनले विश्वासले चाहिँ कोर निको हुन्छ। आमेन। यो मान्छे त्यो पानीमा उत्रियो, सायद पहिलो डुबुल्की मारेर बाहिर निक्लियो, कोर जिउको थियो छ। दोस्रो पल्ट डुबुल्की मार्यो, के पनि भएन। तेस्रो पल्ट डुबुल्की मार्यो, के पनि भएन। तर त्यो मान्छेले गिभ अप गरेन। म डुबुल्की मार्दिनँ भनेर बाहिर निक्लिएन। त्यो मान्छेले विश्वास गरे। मेरो प्रियहरू, अगमवक्ताले भनेको कुरामा विश्वास गरे अनि त्यो विश्वासले उसको जीवनमा हिलिङलाई लिएर आउँदैछ। अनि जब 7औं पल्टमा त्यो पानीबाट बाहिर निक्लिए नि, जवान मान्छेको जस्तै शरीर भइहाल्यो। घाउ, खटिरा, कुने, पिप डल्लै कुरा सुकेर गयो। आश्चर्य कर्म भयो। मेरो प्रियहरू, यदि परमेश्वरले भनेको कुरालाई मान्नु भयो भनेदेखिलाई आजको साँझ तपाईँको जीवनमा आश्चर्य कर्म हुन्छ। परमेश्वरले जब विश्वास गर्नुहुन्छ उहाँको वचनमा, प्रार्थना गरे माथि तपाईँले विश्वास गर्नुहुन्छ, तपाईँ निको हुँदैछ भनेदेखि तपाईँले विश्वास गर्नुपर्छ। तपाईँको जीवनमा छुटकारा आउँदैछ भने तपाईँले विश्वास गर्नुपर्छ। सायद तपाईँलाई बोल्दै गर्दा तपाईँलाई विश्वास नलाग्ला। मलाई त कटकट दुखिरहेको छ, यो मान्छेले भन्छ जाति भयो, म त विश्वासै गर्न सकेको छैन भन्ने लाग्ला। तर जसै तपाईँले विश्वास गर्न थाल्नुहुन्छ, म निको भयो भने तपाईँले बोल्न थाल्नुहुन्छ, त्यति बेला चङ्गाइको शक्तिले तपाईँको जीवनमा काम गर्दै गरेको हुन्छ। कति बेला भनेदेखिलाई नि आज्ञा पालन र विश्वासले तपाईँको जीवनमा आश्चर्य कर्मलाई जन्माउँछ। आमेन। आज तपाईँको जीवनमा आश्चर्य कर्म जन्मनुपर्छ। आज तपाईँको जीवनमा छुटकारा जन्मिनुपर्छ। आज तपाईँको जीवनमा चङ्गाई जन्मनुपर्छ। आजको तपाईँको जीवनमा स्वतन्त्र जन्मिनुपर्छ। बिलाप 3:22 अनि 23 मिठो कुरा भन्छ, परमप्रभुको प्रेमले गर्दा हामी भस्म भएका छैनौँ, उहाँको कृपाको अन्त कहिले हुँदैन। हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ। तपाईँको विश्वास त महान छ। उहाँको महान प्रेम कहिले हराउँदैन। हरेक बिहान उहाँले नयाँ काम गर्नुहुन्छ। त्यो परमेश्वर तपाईँले पाउनु भएको। यदि तपाईँ विश्वास गर्नुहुन्छ आजको साँझ, तपाईँ भन्नुहुन्छ परमेश्वरमा विश्वास गर्छु, यो कुरालाई तपाईँको जीवनमा आश्चर्य कर्म जन्मन थाल्छ।
मर्कुस 11:22 यीशुले भन्नुभयो, 11:22 मर्कुसमा यीशुले तिनीलाई जवाफ दिएर भन्नुभयो, परमेश्वरमा विश्वास राख। येशू ख्रीष्ट सिकाउँदै हुनुहुन्छ, परमेश्वरमा विश्वास राख। आज तपाईको निको हुने दिन हो, आज तपाईको छुटकारा पाउने दिन हो, आजको दिन तपाईँ स्वतन्त्र हुने दिन हो। परमेश्वरलाई विश्वास गर्न जरुरी छ। पहिलो कोरिन्थी 12:9 यसरी भन्छ, कसैले उनै पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैले उनै पवित्र आत्माद्वारा रोग निको पार्ने वरदान दिएका छ। विश्वास गर्नुहोस्, तपाईको जीवनमा नि परमेश्वरले नि पवित्र आत्माले विश्वास गर्ने वरदान र रोगलाई निको पार्ने वरदानलाई दिनुभएको छ। यो शक्ति, यो अभिषेक कसले दिएको? पवित्र आत्माले। जसमा हामी उहाँमा विश्वास गर्छौँ, उहाँले हाम्रो विश्वासलाई बढाउनुहुन्छ, स्थिर पारिदिनुहुन्छ। मैले विश्वास गर्ने आत्मा पाएको छु। म विश्वास गर्छु उहाँले बोलेको कुरालाई। म डाउट गर्दिनँ, म शङ्का गर्दिनँ, म पक्का विश्वास गर्छु उहाँको वचनमा उहाँ विश्वास सिकेर बोलाउनुहुन्छ। मत्ती 9:2 यसरी भन्छ, मानिसले खाटमा पसिरहेको एकजना पक्षघातीलाई उहाँका ल्याए। यसरी तिनीहरूको विश्वास देखेर पक्षघातीलाई भन्नुभयो, छोरो साहस गर, तिम्रो पाप क्षमा भए। त्यो मान्छे पक्षघाती निको भयो, प्यारालाइसिस नि निको भयो। यीशु ख्रीष्ट त्यो रोगीलाई देख्दैछ, त्यो रोगीले विश्वास गर्न थाल्यो। जब यीशुलाई विश्वास गर्ने त्यो रोगीले, यीशु ख्रीष्टले भन्दैछ, छोरा तिम्रो पाप क्षमा भएको छ, तिमीले विश्वास गरे तिमीले पाप क्षमा भएको छ भन्ने बित्तिकै नि त्यो मान्छे नि निको भयो। किन? उसलाई थाहा थियो आज यीशु ख्रीष्टले उसलाई निको पार्छ। उसले विश्वास गरे त्यो प्रभुलाई, उसको अगाडि उभिने प्रभुलाई उसले विश्वास गर्यो र उसको भागको आश्चर्य कर्मलाई नि उसले पायो। मेरो प्रियहरू, के तपाईँले विश्वास गर्नुहुन्छ? आजको साँझ तपाईँको बाबुलाई विश्वास गर्ने, तपाईँको अवस्था परिवर्तन गर्ने बाबुलाई विश्वास गर्नुहुने, तपाईँको रोगलाई निको पार्ने बाबुलाई विश्वास गर्नुहुने, जब तपाईँले विश्वास गर्नुहुन्छ त्यति बेला आश्चर्य कर्म जन्मिन्छ। म अर्को घटनालाई भनिदिउँ। मत्ती 9:22 यसरी भन्छ, फनक्क फर्की हेर्दा यसैले त्यस स्त्रीलाई देख्नुभयो र भन्नुभयो, छोरी साहस गर, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। त्यो स्त्री त्यही घडी निको भयो। तिम्रो विश्वासले तिमी निको भएका छौ। छोरी साहस गर, साहस गर, तिम्रो विश्वासले तिमी निको भएको छौ। के तपाईँ रेडी हुनुहुन्छ? आज जसले येशूलाई विश्वास गरे उनीहरू कहिले पनि निराश अनि हताश भएन। जो मान्छेले आज विश्वास गर्छ उनीहरू कहिले पनि निराश अनि हताशमा पर्न पर्दैन, किनभने नि उहाँ चाहिँ विश्वासयोग्य र भलो हुनुहुन्छ, उहाँ ट्रस्टवर्दी हुनुहुन्छ। उहाँले तपाईँले मागेको, तपाईँले विश्वास गरेको कुरा उहाँले तपाईँको जीवनलाई दिनुहुन्छ अनि उहाँको आश्चर्य कर्म तपाईँको जीवनमा सुरु हुँदछ। मत्ती 9:29-30 जब उहाँले तिनीहरूको आँखा छोएर भन्नुभयो, तिमीहरूको विश्वास अनुसार तिमीलाई होस्, अनि तिनीहरूको आँखा खोलिए। यसले यसो भन्ने तिनीहरू कडा आज्ञा दिनुभयो, यो कुरा कसैले थाहा नपाओस्। त्यो अन्धो मान्छेहरूको विश्वासले देखे कि उनीहरूले कराएर भने थिए, दाउदको पुत्र ममाथि दया गर्नुहोस्। यसो कसले सुन भने भन्नुभयो, तेरो विश्वासको कारणले त निको भएको होस्। अनि त्यो मान्छेको जीवनमा हिलिङ सुरु भयो। किन याद छ? उसले परमेश्वरको पुत्रलाई विश्वास गर्यो। तपाईँ कतिको विश्वास गर्नुहुन्छ तपाईँले उहाँलाई? यदि तपाईँले विश्वास गर्नु भएन भने आजको साँझ निको हुँदैन। मलाई विश्वास गरेर हुँदैन है, सिलमनासले निको पार्दैन। म तपाईँलाई क्लियर कट भन्न चाहन्छु। तर जसले उहाँलाई विश्वास गर्छ,
इब्री 3:16 भन्छ, उहाँको नाउँमाथि गरेको विश्वास र उहाँकै नाउँले तपाईँले देखेका र जानेका यस मानिसलाई बलियो तुल्यायो। येशू ख्रीष्टबाट पाएको विश्वासले, येशू ख्रीष्टबाट पाएको विश्वासले यस मानिसलाई तपाईँहरूका सबैको सामने पुरा निको पार्यो। सुन, येशू ख्रीष्टलाई विश्वास गर्यो, यो कोझे मान्छे निको भयो। किन? विश्वास गर्छ उसले येशू ख्रीष्टलाई, अनि त्यो विश्वासले उसको जीवनमा हिलिङलाई लिएर आएको छ। के तपाईँले आज विश्वास गर्नुहुन्छ तपाईँको जीवनको चङ्गाइको लागि? के तपाईँले विश्वास गर्नुहुन्छ परमेश्वरले आशिष कर्म तपाईँको जीवनमा गर्छ भनिकन? के तपाईँले विश्वास गर्नुहुन्छ परमेश्वरको महिमा तपाईँको जीवनमा देखा पर्छ भनिकन? यस सन्तानको 18ले यसरी भन्छ, मैले त्यसका चालहरू देखेँ, त्यसलाई म निको पार्नेछु, म त्यसलाई डोर्याउँछु र फेरि सन्तान दिन्छु। मैले त्यसको चालहरूलाई देखेँ। जब तपाईँ सही ट्र्याकमा हुनुहुन्छ, परमेश्वरले हाम्रो चाललाई देख्छ। हिजकिया राजाको चाललाई देख्यो, प्रार्थना गरिकन फर्क्यो। नोकर 7 पल्ट डाँडामा उक्लिन निम्ति तयारी छ, पानी आउँदै गरेको कुरालाई देख्यो। कोरी नामन 7 पल्ट डुबुकी मार्यो, परमेश्वरको आशिष कर्मलाई देख्यो। किन याद छ? उसले परमेश्वरले बोलेको अगमवक्तालाई विश्वास गरे, वचनलाई, अनि उसको विश्वासले उसलाई हेल गरे। सुन्नु परेन, बोल्नु परेन, तर त्यो जीवनको वचन नि उसको जीवनमा पुरा भयो। यो कुराको विश्वास गर्छु, बोल्दाखेरि एक प्रकारको शक्तिलाई म महसुस गरिराखेको छु। आज राति तपाईँले विश्वास गर्दै गर्दाखेरि त्यो भागहरूमा जीवन आउँदै गरेका कुरालाई म महसुस गरिराखेको छु। त्यो भागहरूमा सँगै आउँदै गरेको कुरालाई देखिराखेको छु। त्यो भागहरूमा छुटकारा आउँदै गरेको देख्दैछु। त्यो भागहरूमा नि प्रभुको सामर्थ ओर्लिँदै गएको कुरालाई म देखिरहेको छु। किन? तपाईँले विश्वासलाई सुरु गर्दै हुनुहुन्छ। के तपाईँले प्रभुलाई विश्वास गर्नुहुन्छ? आजको साँझ तपाईँले गर्दै गर्दाखेरि प्रभुको त्यो शक्ति, त्यो सामर्थ्य भरपुरी नि खोलिन्छ। यस सन्तानको 19ले भन्छ, इस्राएलमा विलाप गर्नेहरूको मुखमा प्रसन्न उत्पन्न गराउनलाई टाढा र नजिक बस्ने दुवालाई शान्ति होस्, शान्ति। परमप्रभु भन्नुहुन्छ, म तिमीलाई निको पार्नेछु। परमप्रभु भन्नुहुन्छ, म तिमीलाई निको पार्नेछु। म सिलमनस तामाङले भनेको होइन, तपाईँले विश्वास गरेको परमप्रभु भन्नुहुन्छ, म तिमीलाई निको पार्छु। यिर्मया 33:6 यसरी भन्छ, तापनि म त्यस स्वास्थ्य र आरोग्यतालाई ल्याउनेछु, म मेरो प्रजालाई निको पार्नेछु, अनि प्रशस्त शान्ति र सुरक्षा भोग गर्न दिनेछु। म मेरो प्रजालाई म निको पार्छु। यिर्मया 33:6 भन्छ, म मेरो प्रजालाई म शान्ति दिन्छु, निको पारिदिन्छु, अनि तिनीहरूले चङ्गाई अनि शान्तिलाई भोग गर्नेछ, लिनेछ या चलाउनेछ भनेर भनेको छ। यो परमेश्वरको वचन हो। कसले निको पार्छ भन्दैछ? परमेश्वरले तपाईँलाई निको पार्छ भन्दैछ। परमेश्वरले, यदि आज तपाईँ विश्वास गर्नुहुन्छ, उहाँले तपाईँलाई निको पार्नुहुन्छ। मत्ती 12:22 भन्छ, तब वहाँ भूत लागेको एकजना अन्धो र गुङ्गो मान्छेका ल्याइयो। यसुले त्यसलाई निको पार्न भयो, यतिसम्म कि त्यो गुङ्गो मान्छे बोल्ने र देख्ने भयो। मत्ती 12:22 भन्छ, यीशु ख्रीष्ट कहाँ लाटा र अन्धो मान्छेलाई ल्यायो, त्यस्तो थियो। तर जब यीशु ख्रीष्टले त्यो मान्छेलाई छुयो, भूत निस्केर गयो, त्यो मान्छे देख्ने र बोल्ने भयो। किन? यीशु ख्रीष्टले निको पार्नु भयो। जो मान्छे प्रभुको उपस्थितिमा आउँछ, आज यो कुरा बुझ्नुहोस्,
म यो वचनलाई यहाँ अन्त गर्दैछु। अब म प्रार्थनाभित्र पस्दैछु। जब तपाईँले विश्वास गर्नुहुन्छ, प्रभुको उपस्थितिमा आउँदाखेरि म निको हुन्छु। जब तपाईँले विश्वास गर्नुहुन्छ, म प्रभुको अगाडि उभिन्छु। प्रभुले बोल्दाखेरि एक तालमा निको भएन भने म 7 चोटिमा त म पक्कै नै निको हुन्छु। जब तपाईँले विश्वास गरिकन खडा हुन्छ, तपाईँको जीवनमा निको बनाउँछ, तपाईँको जीवनमा छुटकारा आउँछ। प्रभुले तपाईँको जीवनमा सँगै ल्याउनुहुन्छ। प्रभुको शक्ति तपाईँको जीवनमा पक्रा थाल्छ। आफ्नो आँखालाई बन्द गरौँ मेरो प्रियहरू।